नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमाझ उपस्थित भइसकेछु भने सामान्य जानकारी युट्युब च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले फेसबुकको PIP मोड अथवा हामीले फेसबुकको भिडियोहरु हेर्दै अन्य कामहरु पनि आफ्नो मोबाइलमा गर्न सक्छौं। चाहे त्यो तपाईले आफ्नो मोबाइलको ग्यालेरीको फोटो होस् अथवा तपाईले फेसबुकको होम फिडहरु तपाईले फेसबुकको भिडियोहरु हेर्दै प्रयोग गर्न सक्नुहुन्छ। यसको लगायत तपाईले अन्य एप्लिकेसनहरु खोलेर च्याट गर्न पनि सक्नुहुन्छ। यसलाई हामीले फेसबुकको PIP मोड अथवा पिक्चर इन पिक्चर मोड भन्ने गर्छौं। यसलाई हामीले कसरी प्रयोग गर्ने त भन्ने एउटा छोटो जानकारी मैले हजुरहरुमाझ बाँड्न गइरहेको छु। यदि हजुरलाई यो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यदि यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्न नबिर्सनु होला भन्दै आउनु सुरु गरौं आजको यो फेसबुकको PIP मोड अथवा पिक्चर इन पिक्चर मोडको बारेको यो भिडियो। हामीहरूले फेसबुकमा PIP मोड अथवा पिक्चर इन पिक्चर फिचर प्रयोग गर्नको लागि म फेसबुक खोल्छु। फेसबुक खोलिसकेपछि हामीहरूले फेसबुकलाई यसरी स्क्रोल गर्दै जाँदा हामीहरूले त्यहाँ विभिन्न किसिमका भिडियोहरु पाउने गर्छौं। त्यो भिडियोलाई क्लिक गरेर पनि हामीहरूले यो फेसबुकमा PIP मोड अथवा पिक्चर इन पिक्चर फिचर प्रयोग गरेर हामीहरूले आफ्नो मोबाइलमा अन्य कामहरु पनि गर्न सक्छौं। र यदि हैन भने हजुरले यो फेसबुकको वाच आइकनमा क्लिक गरेर पनि त्यहाँ विभिन्न किसिमका भिडियोहरु सजिलैसँग पाउन सक्नुहुन्छ र त्यो भिडियोलाई प्ले गरेर हजुरले फेसबुकको पिक्चर इन पिक्चर फिचर प्रयोग गरेर त्यो भिडियो हेर्दै अन्य काम पनि हजुरले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। त्यसको लागि म यो फेसबुक वाच आइकनमा क्लिक गर्छु र त्यसपछि हामीहरूले यहाँ विभिन्न किसिमका भिडियोहरु पाउने गर्छौं र ती भिडियोहरु हजुरलाई मन परेको खण्डमा त्यो भिडियोलाई पिक्चर इन पिक्चर फिचरमा प्रयोग गरेर त्यो भिडियो हेर्दै अन्य काम पनि हजुरले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। म एउटा भिडियोलाई क्लिक गर्छु, जस्तो कि म यो भिडियोलाई क्लिक गरे र त्यसपछि अब मैले यो भिडियो हेर्दै अन्य काम पनि आफ्नो मोबाइलमा गर्नको लागि यो बायाँतिर माथितिर हेर्नुस्, त्यहाँ पिक्चर इन पिक्चर फिचरको आइकन दिएको छ, जुन कि यहाँ हजुरले देख्नुभयो होला। म यो पिक्चर इन पिक्चर अथवा PIP मोडको आइकनमा क्लिक गर्छु र त्यसपछि अब हजुरले यहाँ देखिहाल्नु भयो यो भिडियोले यहाँ प्ले भइरहेको छ। अब म मेरो होम स्क्रिनमा आउँछु। हजुर साथीहरु, अब हजुरले यहाँ देख्नुभयो होला यो भिडियो यहाँ प्ले भइरहेको छ, हजुरले यहाँ देख्नुभयो होला। र अब मैले यो भिडियो हेर्दै अन्य काम पनि मैले मेरो मोबाइलमा गर्न सक्छु। जस्तो कि म मेसेन्जर खोल्छु र मेसेन्जर खोलिसकेपछि यहाँ मैले मेसेन्जरमा विभिन्न व्यक्तिहरुसँग कुराकानी गर्न सक्छु र त्यसैगरी मैले यो फेसबुकै खोलेर पनि मैले यो फेसबुकको होमलाई यसरी स्क्रोल गर्दै र फेसबुकको होम फिडहरु मैले पढ्न सक्छु र त्यसैगरी र यहाँ विभिन्न किसिमका कामहरु पनि मैले आफ्नो मोबाइलमा सजिलैसँग यो भिडियो हेर्दै र मेरो काम पनि मैले मेरो मोबाइलमा हेर्दै आनन्द लिन सक्छु। यसरी हामीले आफ्नो फेसबुक भिडियोलाई हेर्दै अन्य काम पनि आफ्नो मोबाइलमा सजिलैसँग यो फेसबुकको PIP मोड अथवा पिक्चर इन पिक्चर फिचर प्रयोग गरेर सहजतालाई हामीले आफ्नो दैनिकीमा प्रयोगमा ल्याउन सक्छौं। यसरी हजुरले पनि फेसबुकको भिडियो हेर्दै अथवा फेसबुकको PIP मोड अथवा पिक्चर इन पिक्चर फिचर प्रयोग गर्दै अन्य काम पनि हजुरले आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। जब हजुरले फेसबुकको कुनै पनि भिडियोहरुलाई यसरी क्लिक गरेर यो PIP फिचरमा प्रयोग गरेर हेर्न चाहेको खण्डमा र त्यसपछि हजुरले यो PIP फिचर आइकनमा जब क्लिक गर्नुहुन्छ र त्यसपछि हजुरलाई यहाँ यस्तो खालको पपअप मेसेज पनि आउन सक्छ र यस्तो आएको खण्डमा हजुरले यो ओके मा क्लिक गर्नु होला र ओके मा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन अन गर्ने अप्सन यहाँ हामीहरूले पाउन सक्छौं। अलाउ डिस्प्ले ओभर द एप्स, यो दायाँपट्टि हेर्नुस्, त्यहाँ यो सामान्यतया अफ रहेको हुन्छ सायद, र यदि हजुरलाई यस्तो खालको आएको खण्डमा यसलाई अन गरिदिनु होला र अन गरिसकेपछि अब हजुरले त्यो भिडियोलाई अथवा कुनै पनि भिडियोलाई यसरी यो PIP अथवा पिक्चर इन पिक्चरमा हजुरले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। साथीहरु, यो थियो आजको फेसबुकको PIP मोड फिचर सम्बन्धीको भिडियो अथवा पिक्चर इन पिक्चर मोड सम्बन्धीको फिचरको भिडियो। अब हजुरले फेसबुकको भिडियो हेर्दै अन्य काम पनि आफ्नो मोबाइलमा हजुरले गर्न सक्नुहुन्छ। हजुरले फेसबुकको भिडियो हेर्दै आफ्नो ग्यालेरीको फोटोहरु हेर्न सक्नुहुन्छ, अन्य एप्लिकेसन खोलेर च्याट गर्न पनि सक्नुहुन्छ। यसको लगायत हजुरले फेसबुकको भिडियो हेर्दै फेसबुकलाई नै प्रयोग गर्न पनि सक्नुहुन्छ। हजुरले फेसबुकको होम फिडहरु हजुरले सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरु, हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। यो भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने कमेन्ट सेक्सनमा छोड्न र यदि तपाई यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ र यो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। यति भन्दै म आजको यो भिडियोलाई यही बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानलमा हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।